ए ऊ छ त तिमीहरूको त्यो डिलोवाला यो कस्तो टोकिएको ठाउँ फुल्छ क्या देश यस्तो टोकिन्छ नि फेरि हेर्छौ रगत अर्को पर्को तेलको धुप सुरु भयो वाट द गप सबजना चुप सुन्यौ नि पाडो यसरी हो क्या मुला हल्का एनर्जीका साथ 3 हप्तापछि आउनु छ यार खाएको भात खाए जस्तो त गर कमसेकम खुट्टा मर्क्यो अरे त्यही भने बेलुका बेलुका मुजली मात्रै खाए पनि यसो भात खाएको जस्तो गर्नु मुजली साउन्ड्स लाइक समथिङ एल्स ल दायाँ कुरा नगरी ट्याक्क लाएर हामी सबैजनालाई फेरि वाट द गफमा स्वागत गर्न चाहन्छौँ दायाँ बायाँ गर्दा गर्दै एपिसोड 14 सम्म आइसकियो लाइक सेयर सब्सक्राइब सबै गरिराख्नु हुने सबैजनालाई धेरै धेरै धन्यवाद गरिराख्नुहुन्छ भन्ने आशा छ सब्सक्राइब चाहिँ घरिघरि गरिराख्नु पर्दैन आज हामी के को बारेमा कुरा गर्छौँ आज वी आर टकिङ अबाउट सोसल डिलेमा नाम गरेको रिसेन्टली मात्र एउटा डकुमेन्ट्री आएको थियो नेटफ्लिक्समा त्यसपछि हाम्रो आँखा छर्लङ्ग भएर खुलेको छ होइन अविरल हामी किन कुरा गर्दैछौँ अरे सोसल डिलेमाको बारेमा राइट अब यो चाहिँ अहिले अब तिमीले भने जस्तो त्यही नेटफ्लिक्सको पुरा एकदम पपुलर सो भएर निक्लेको छ अहिले होइन लाइक अब एकदम कमन मान्छेहरूमा पनि सोसल डिलेमा चाहिँ लाइक नेपालमा पनि छ नि त पुरै फेसबुक ट्विटर अब युट्युब पनि भन्न सकिन्छ होइन यसमा चाहिँ अब कन्टेन्टहरू चाहिँ प्लेटफर्मले आफैले क्युरेट गरेर हालिदिएर चाहिँ नि हामीलाई चाहिँ कसरी चाहिँ नि हामीलाई नचाहने कुरा पनि कन्ज्युम गर्नलाई चाहिँ एड्सहरू पुस हुन्छ भने जस्तो होइन अब नट जस्ट एड्स लाइक यु नो लाइक मलाई चाहिएको आइडियाहरू पनि चाहिँ मैले पुस गर्न सक्छु हुन्छ नि लाइक इलेक्सनमा त्यो स्विङ हुन सक्ने क्यान्डिडेटलाई चाहिँ एकतिर स्विङ गराउन मिल्छ भने जस्तोहरू कुरा गर्न मिल्यो अब यसले गर्दाखेरि चाहिँ प्लेटफर्ममा एकदम धेरै नै पावर आयो भन्ने कुरा यताउता हुन्छ नि अनि यिनीहरूमा चाहिँ कसैले कन्ट्रोल नगर्ने यिनीहरू चाहिँ अब पुरा एकदम छाडा भयो भन्ने एकदम पुरा नेपाली टर्ममा होइन र यिनीहरूलाई क्युरेट गर्नुपर्छ भन्ने चाहिँ एउटा राम्रो एकदम भिटेन होइन सो त्यस्तोहरू चाहिँ क्युरेट गर्नुपर्छ भनेर एउटा इन्ट्रेस्टिङ डकुमेन्ट्री जस्तो आएको छ सो यो बारे चाहिँ अब नेपालमा पनि अहिले एकदम युसेजहरू बढेको सोसल मिडियाको हुनाले वी आर गोइङ टु टक अबाउट सोसल डिलेमा यसो गरौँ न त सुरुमा कस्तो लाग्यो तिमीहरूलाई डकुमेन्ट्री हेऱ्यो है सबैजनाले बल्ल तल्ल हेर्न भ्याइयो 3-4 सेटिङमा मेरो पनि त्यस्तै भयो सुती हेर्नु पर्यो होइन लास्टै वान साइडेड ग्लुम एन्ड डुम देखाएको छ एक्ज्याक्टली एकदम मलाई चाहिँ पुरै आफ्नो मेरो करियरै क्रिमिनलाइज गर्दै जस्तो फिल भयो होइन एज अ ओके त्यो अब फिल्डमा भएर काम गरेको त्यही नै हो नि त तिम्रो हामीले देख्दा त इट वाज जस्ट मार्केटिङ प्लोय हामीले एउटा कम्पनीलाई मेकिङ दिम सेल देयर प्रडक्ट्स बेटर मात्र थियो नि त हामीले सोच्दा त अनि आफ्टर वाचिङ दिस यो चाहिँ कस्तो त्यो एकदम स्केरी मुभी जस्तो भयो क्या मान्छेहरूलाई पहिला यो नेपालमा भन्थ्यो अरे नि कम्युनिस्ट आउने बेला सामन्तीवाद भयो पुरै समाज यताउता भने जस्तो पुरा हुन्छ नि क्यापिटलिस्ट पिग कन्ज्युम गरायो पुरै हामीलाई प्रोडक्ट एकदम एक्ज्याक्टली त्यो पार्टमा तिमीहरूलाई कतिको याद छ त्यो एउटा पार्ट छ जति बेला चाहिँ त्यो एक्जिक्युटिभहरू बसेर एउटा केटाको चाहिँ त्यो बनाइरहेको हुन्छ पर्सना क्रिएट गरेर हुन्छ अनि त्यसलाई म्यानिपुलेट गर्नलाई एभ्री गियर एन्ड लिभर चेन्ज गरेर हुन्छ अब त्यस्तो त हुँदैन नि त एक्ज्याक्टली अब यही कुरामा आयुष तिमी पनि झुक्यो क्या त्यहाँ त्यो 3जना देखाएको त एआई मोडल देखाएको एक्जिक्युटिभ कहाँ देखाएको त अब तिमीलाई नै यस्तो इफेक्ट गर्यो भनेपछि त ल हेर त अब झन् त्यो त भनिरहेछ नि त किन भन्दा तिमीले सिरिजै हेऱ्यो भने लास्टमा चाहिँ त्यो 3जना त कति हरेक मान्छेको ती 3जना देखाउँछ नि त त्यो त खास एआई मोडल हो नि त तर अब यसरी पोर्ट्रे गरिदियो कि मान्छेलाई एक्ज्याक्टली त्यहाँ त हुन्छ नि फेसबुक अथवा ठुलो कुनै सोसल मिडिया कम्पनीमा त 3जना बसेर रियलमै डायल घुमाएर बस्छन् यिनीहरू चाहिँ पुरै हुन्छ नि भने जस्तो नै इफेक्ट पर्यो क्या अब ल आयुषले पनि त्यस्तो भन्यो भनेपछि त मलाई हुन्छ नि झन् मसिनले नै डायल घुमाओस् कि त्यसमा जति ग्रानुलर लेभलमा गएर गरेको देखाइरहेछ नि अब त्यो फ्युचरमा गर्ला होइन नगर्ला भन्न सकिँदैन होइन तर अब एकर्डिङ टु फेसबुक होइन एयरकोड अब उनीहरूले चाहिँ के भन्छ भने हामी मान्छेको नाम अनुसार टार्गेट गर्न सक्दैनौँ कसैलाई यो नाम भएको मान्छे दिन सक्दैनौँ होइन सो एउटा हामीसँग ग्रुप अफ पिपल हुन्छ जसको क्लस्टर हुन्छ त्यो क्लस्टर बेचेर चाहिँ एडभर्टिजमेन्ट गर्ने हो भनेर हुन्छ नि त एकदम सो आई थिङ्क मोस्टली त्यो टार्गेटेड नै फेसबुक जस्तो प्लेटफर्मलाई गरेर थियो नि त यो पनि एकदम पुरै जस्तो अलिकति के अरे हल्का डिलेमा पनि आइरनी जस्तो लाग्यो क्या मलाई चाहिँ ठ्याक्कै अब
द होल कन्सेप्ट अफ द मुभी इज होइन अब यस्तो आउटरेज हुँदैछ फियर हुँदैछ यस्तो यस्तो हामीले ख्याल गर्नुपर्छ है भनेर देखाउन खोजेको छ अनि सेल गर्ने कन्सेप्ट चाहिँ फेरि त्यही नै छ क्या एकदम हुन्छ नि आउटरेज फियरकै अब नेरेटिभमा सेल गरेर गर्न पनि सेन्सेसनलाइज नगरिकन बिग्दैन अब त्यही हो तिनीहरूलाई पनि क्लिक्स चाहिरहेछ होइन कस्तो कि अब त्यो भन न पहिला त्यही कम्पनीमा काम गर्यो अनि टर्न आउट टु बी त्यो अब पछि गएर इथिकल डिजाइनर यताउता अब जे भन्यो भने पाइयो होइन त्यो अमेरिका जस्तो ठाउँमा अनि त्यो भएर आफै आउँदा चाहिँ कस्तो त्यो त्यति बेला हामीलाई थाहा थिएन भन्ने कस्तो लाउजी आर्गुमेन्ट हो क्या त्यो क्या त्यही त त्यति बेला बनाएकै त्यही एक्ज्याक्टली होइन अब कतिजना मान्छेहरू दूरदर्शी नहुनसक्छ होइन अब लर्निङ बाई डुइङ इज अल्सो अ थिङ अब उनीहरूले गर्दै जाँदाखेरि यसलाई त यसरी पनि युज गर्दो रहेछ यार हामीले त ग्रोथ ह्याकिङको लागि भनेको त्यो मात्रै नभएर यो चाहिँ पोजिटिभ इन्टरमिडिएन्ट रिइन्फोर्समेन्ट भनेर उनीहरूले युज गरेको छ टर्म होइन पोजिटिभ इन्टरमिडिएन्ट रिइन्फोर्समेन्ट पनि हुँदो रहेछ है यसबाट त मान्छेहरूलाई हुन्छ नि ऱ्याबिट होलमा पठाइराख्न पो युज गर्ने रहेछन् यसको पछि गएर चाहिँ ऱ्यामिफिकेसन्सहरू डेन्जर हुन्छ भन्ने खाले हो अब त्यो टिमले जोड्दा बनाउँदाखेरि चाहिँ बिगर पिक्चर चाहिँ अब अर्कै टाढाबाट अर्कै देखे जस्तो एक्ज्याक्टली अब त्यहाँ हुँदा चाहिँ किन उनीहरूले त्यस्तो गरेन अहिले बाहिर आएर चाहिँ भन्न सजिलो छ भने जस्तो यो फेरि ऊ जस्तै भयो क्या अब अलिकति रेलेभेन्ट आर्गुमेन्टमा जानुपर्दाखेरि समृद्धि राईले त्यति बेलै किन भनिन त मिस नेपाल वाज अल दिस एन्ड द्याट होइन अहिले अब 10 वर्षपछि किन भन्नु पर्यो भन्ने जस्तो कुरा भयो यो हाम्रो टिपिकल नेपाली ट्रेट हो नि त अब यो आर्गुमेन्टतिर चाहिँ हामी हल्का नजाउँ तर एक दुईवटा कुरा चाहिँ चित्त बुझ्यो जस्तो हुन्छ नि अटेन्सन स्प्यान एक त छोटो छ हामीले धेरैवटा एपिसोडको कुरा गऱ्यौँ सबैलाई थाहा भइरहेको कुरा पनि हो त्यसलाई चाहिँ अनि मजाले म्यानिपुलेट गरेछ होइन अब कसरी हुन्छ अब एउटा कुराबाट अर्कोमा अटेन्सन लग्ने कि होइन यसको चाहिँ अटेन्सन यहाँ राम्रो गइरहेछ भने चाहिँ यसलाई यो मात्रै कन्टेन्ट फिड गर्ने कि भनेर मिलाएर हामीले अब नेपाली मार्केटमा अलिक त्यतिसम्म देखिसकेका छैनौँ किनभने एक त युजर प्रोफाइलिङ पनि त्यति स्ट्रङ छैन प्लस निड पनि अब त्यहाँबाट पैसा धेरैजनाले कमाउने अहिलेसम्म तरिका पत्ता लगाइसकेका छैनन् तर यो अरू देशहरूमा त भइरहेको अहिले अब स्पेसली नेपालमा छैन अहिले अब स्पेसली हामीले अहिले एपिसोड रेकर्ड गरुन्जेलसम्ममा युएस इलेक्सनको रिजल्ट आइसकेको छैन तर दिस हेज बिन कन्टेन्सियस आर्गुमेन्ट फर सो लङ नि त होइन अब पहिलाकोमा पनि अब यसरी नै यही प्लेटफर्म्सहरूलाई यसरी मेनिपुलेट गरेर मान्छेहरूलाई अब एउटा पार्टीप्रति धेरै लगाव बढाएको अनि मान्छेहरूलाई चाहिँ एकअर्काबाट धेरै एलिनेट गराएको भन्ने खाले थियोरिजहरू पनि धेरै छ प्रुभन बेसलेस क्लेमहरू पनि होइन यिनीहरू कति सिनमा होइन त्यो सन्दर्भमा चाहिँ मुभी त्यो डकुमेन्ट्री इन्टायरली मिसेस द मार्क पनि भन्दिनँ म चाहिँ तिमीहरूको अब यो यस्तो एटेन्सन स्प्यानको कुरा चाहिँ म चाहिँ कसरी लिन्छु भन्दाखेरि होइन लाइक वाट इज द मोस्ट इन्ट्रेस्टिङ गेम लाइक चाइल्डहुडमा तिमीहरूले खेलेको केही भिडियो गेम्सहरू समथिङ केही छ केही त होला नि कन्ट्रा सन्ट्रा समथिङ केही त खेल मारियो भनौँ न ल अब होइन अब उसले अटेन्सन मान्छेको लिइराख्ने गेम बनायो भने हाउ विल द्याट सेल क्या त्यो त उनीहरूको काम हो नि यार त्यो त अब आइसको वर्ड जिनियस मार्केटिङ हो नि यार त्यसलाई त ब्लेमै गर्न मिल्दैन नि इफ यु वान्ट टु सेल अ प्रोडक्ट अटेन्सन स्प्यान मैले लिने बनायो भने इट वन्ट बी इन्ट्रेस्टिङ त्यो त मेरो काम हुन्छ नि यार त्यही त उनीहरूले पनि त्यही नै भन्यो नि त जस्तो अब उनीहरूलाई चाहिँ त्यति बेला किन रियलाइज भएन अरे भन्दाखेरि हामीले चाहिँ ग्रोथ मात्रै ह्याक गरेर जस्तो लागिरहेको थियो अरे होइन अनि कति कुरा जस्तो गेम भनेको त अब इन्डिभिजुअल असर पर्ला अब यसको पनि फेरि अब फिलोसफिकल आर्गुमेन्टहरू धेरै हुनसक्छ होइन तर त्यसपछि कन्सिक्वेन्स खासै त्यस्तो डेट्रिमेन्टल देख्दैन भन्ने खाले हो तर अब यहाँ चाहिँ जे भइरहेछ त्यसको चाहिँ फेरि अब कन्सिक्वेन्सेस छ है कन्सिक्वेन्स चाहिँ अब रियल लाइफ सोसाइटीमा पर्टेनेन्ट हुन्छ त्यो कन्सिक्वेन्सले पछि गएर फिडब्याक दिन्छ त्यो फिडब्याकले गर्दाखेरि चाहिँ सबैलाई असर पर्छ सोसाइटीको ओभरअल एक्जिस्टेन्स आर्किटेक्चरलाई नै फरक पार्छ भन्ने खाले छ तिनीहरूको कुरा होइन अब त्यो उनीहरूको मैले हेर्दा चाहिँ उनीहरूको कुरा ठ्याक्क दुईवटा फ्याक्सनमा डिभाइड गरेर रहेछ कि एउटा उनीहरूले भनेको छ टेक्नोलोजी एडिक्टिभ भयो म्यानिपुलेटिभ भयो जसले गर्दा चाहिँ असर पर्यो भन्ने कुरा छ होइन अर्को चाहिँ फेक न्युज भयो सो गलत इन्फर्मेसन भयो इन्फर्मेसनको सेन्सरसिप भएन भन्ने कुरा छ क्या अब एडिक्टिभ हुने कुरामा मलाई चाहिँ के लाग्छ भने सोसियल मिडिया वेबसाइट्सहरू आउनुको फर्स्ट रिजन भनेको मान्छेहरूलाई कोलाबोरेटिभ हुन मन लाग्छ सो मान्छेहरू ग्रुपमा बसेर काम गर्न मन छ सो त्यो त मान्छेलाई चाहिएकै कुरा दिइरह हो नि त सोसियल मिडियाले नेक्स्ट थिङ इज ह्युमन ब्रेन क्रेभ्स नोभल्टी सो नयाँ कुरा जान्न मान्छेलाई मन लागिरहेको छ सो त्यो भएर नै जिनियस मार्केटिङ प्लोय सुरुमा के भएको हो भने इन्फिनिट स्क्रोल लिएर आएको हो टेकमा सो इन्फिनिट स्क्रोलमा के हुन्छ भने तिमीलाई चाहिएको इन्फर्मेसन आइ गर्छ त्यो स्टप नै हुँदैन होइन पेजिनेसनै हुँदैन त्यसमा हो नि अहिले फेसबुकको फुटरै हेर्न सकिँदैन एम्बेड गरेर न्युज फिड बन्यो त्यसपछि उनीहरूले अब कन्सटेन्टली बिजनेस मोडल्सहरू चेन्ज हुँदै त्यसपछि उनीहरूलाई इम्पोर्टेन्स भेटायो लाइकेबिलिटी पनि नयाँ फिचर हुन्छ भनेर भेटायो यो त सबै उनीहरूले आफ्नो प्लेटफर्म एनरिच गर्नलाई सिस्टमलाई इफेक्टिभ बनाउन बनाएको कुराहरू हो नि त
सो यो टेक्नोलोजी एडिक्टिभ भयो भन्ने कुरामा चाहिँ कस्तो छ भने वाट भ्याल्यु आर यु डिराइभिङ फ्रम द सिस्टम, तिमीले जति सिस्टमबाट भ्याल्यु डिराइभ गर्दै जान्छौ त्यति नै एडिक्टिभ हुन्छ। त्यो चाहिँ त्यही त, त्यो त इन्डिभिजुअलमा फरक पर्ने कुरा भयो नि त होइन, इन्डिभिजुअलमा चाहिँ म्याटर गर्ने कुरा भयो भनौँ, तिमीले के कन्ज्युम गरिरहेछौ होइन। हो त्यही एक्ज्याक्टली। जस्तो अब यो चाहिँ कस्तो भने अब तिमीले अब इन्जिनियर्स मार्केटिङ भने जस्तै होइन, यो टु वाट एक्सटेन्ट मेरो यो एकदमै पर्सनल भ्यू होइन, अब टु वाट एक्सटेन्ट ठिक हुनसक्छ भने इफ युआर सेलिङ अ प्रडक्ट होला नहोला ठिक हुनसक्छ होइन, किनभने एट द एन्ड अफ द डे त्यो प्रडक्ट किन्ने या नकिन्ने त तिम्रो विचार हो होइन। तिमीलाई जस्तो अब तिमीलाई नै टार्गेट गरेर एउटा एड बनाउँछ अरे विच इज गुड, अब तिमीलाई अब सबै खाले एड त चाहिँदैन नि त। अब टिभी हेर्दाखेरि जगदम्बा सिमेन्टको आओस् कि यसो केही आओस्, म त सिमेन्ट किन्नेवाला छुइनँ, मलाई त्यति फरक परेन। अब मलाई किन्न मन लागिरहेको हुन्छ माइक्रोफोन, सो अब मलाई माइक्रोफोनको एड दिन्छ भने त किन्ने मैले हो होइन, पैसा गयो मेरो गयो ठिकै छ, अब त्यसरी नै इकोनोमी चल्ने हो, त्यतातिर आर्गुमेन्ट होइन। तर दे आर नट जस्ट सेलिङ एड्स फर प्रडक्ट्स नि त, अब यहाँ त बिगर पिक्चर जस्तो भयो नि त होइन। त्यही कुरामा आउन खोजेको क्या म। यसमा के थियो भने उनीहरूले के गर्यो भने दुइटै कुरालाई एउटै ब्यागमा हालिदियो क्या। सो एडिक्टिभ हो त्यो भएको भएर वी निड एथिकल डिजाइन, यो कुरा होइन क्या। एथिकल डिजाइन गर्ने भनेको एथिकल्ली डिजाइन भनेको इन्फर्मेसन सेन्सरसिपलाई एथिकल्ली डिजाइन गर्नुपर्ने हो क्या। इन्फर्मेसन इट्सेल्फ च्यानल हुने ठाउँलाई एथिकल्ली डिजाइन गर्नै मिल्दैन नि। तिम्रो भिजुअल कुराहरूलाई एथिकल्ली डिजाइन कसरी गर्छौ तिमी? सो देश अ लाइक बटन, त्यसमा एथिक्सको कुरा कहाँबाट आउँछ क्या? यो अघि हाम्रो जुन एडभर्टिजमेन्टको कुरा भएको थियो नि गाइस, एडभर्टिजमेन्ट चाहिँ के भन्दा अब उसले दिए पनि एडभर्टिजमेन्ट चाहिँ मलाई काम लाग्ने एडभर्टिजमेन्टमै दिन्छ होइन। अनि अथवा ल सिमेन्टको एड दिए पनि सिमेन्टको एड दिए नि मलाई प्रब्लम छैन किनभने मैले कन्ज्युम गर्दिनँ भन्ने चाहिँ एउटा आर्गुमेन्ट भयो। तर टेक्नोलोजीमा चाहिँ एउटा अर्को यसको अर्को पार्ट हो क्या, तिमीलाई त्यो दिनु भनेको पनि नराम्रो हो क्या। तिमीलाई मैले सिमेन्टको एड दिनु भनेको नराम्रो हो। कसरी भन्दाखेरि होइन, टेक्नोलोजीमा चाहिँ के हुन्छ भन्दा सेक्युरिटी चाहिँ 5वटा हुन्छ, तर 5वटा पनि मेन चाहिँ 3टा हुन्छ। सिआइए हुन्छ, सिआइए भनेको चाहिँ कन्फिडेन्सियलिटी, इन्ट्रिग्रिटी र एभाबिलिटी भन्ने हुन्छ है। अब यसमा चाहिँ खास एभाबिलिटी मात्रै काम लाग्छ अहिले मैले भन्न लागेको कुरामा, त्यही पनि म अगाडिको दुइटा एक्सप्लेन गर्छु। सो सेक्युरिटी भनेको चाहिँ एउटा कन्फिडेन्सियल हुनु पऱ्यो, मैले कुनै पठाएको ट्राफिक चाहिँ नि मैले जसलाई इन्टेन्ट गरेको उसले मात्रै पाउनु पऱ्यो होइन। इन्ट्रिग्रिटी भनेको मैले जे मेसेज पठाएको छु बिचमा केही चेन्ज नभइकन त्यो मान्छेसँग पुग्नु पऱ्यो। र अर्को कुरा आउँछ एभाबिलिटी भनेको एभ्री टाइम एभाइलेबल हुनु पऱ्यो। सो यदि मैले तिमीलाई कुनै तिमीले नचाहिने अनरिलेटेड एडले स्प्याम गर्छु भने त्यसले पनि तिम्रो एभाइबिलिटी घटाएर त्यसलाई चाहिँ तिम्रो चाहिँ सेक्युरिटी भोइलेट भएको नै भन्छ है फेरि भन्ने खोजेको। र यसलाई चाहिँ यसको इनफ्याक्ट भाइरस पनि हुन्थ्यो पहिला, एडवेयर भन्ने हुन्छ होइन। एडवेयर भन्ने थाहा छ नि, जति आफू नचाहिने आइ गर्छ नि, यो चाहिँ त्यही लेभलमा मानिन्छ क्या। फेरि अनरिलेटेड एड दिनु भनेको चाहिँ र मैले तिम्रो एभाइबिलिटी घटाउनु हुन्छ। अब यो आर्गुमेन्टमा अब तिमीलाई कामै लाग्ने कुरा दिए पनि मैले अब तिम्रो गर्ने कामबाट त एभाइबिलिटी एकछिन लिइदिन्छु, बट स्टिल तिमीलाई कामै नलाग्ने एड दिएर स्प्याम गर्नु भनेको नि यो सेक्युरिटी भोइलेट हुन्छ है फेरि। सो लाइक रिलेटेबल एड नै चाहिँ बेटर हुन्छ फेरि यो केसमा। सो अहिले फेरि यो एउटा पार्ट भयो जस्तो त्यही त अब एडभर्टिजमेन्ट्सहरूको मात्रै कुरा गर्दाखेरि त ठिकै होला अरे। जस्तो यिनीहरूको चाहिँ अब यो एल्गोरिदमिक रेकमेन्डेसन इन्जिन भनेको त एडमा मात्रै सीमित छैन नि त होइन। अब मैले कुनै एउटा भिडियो हेरेर मैले हेरेको भिडियो चाहिँ कस्तो खाले छ अरे भने, अब फेरि एकदमै एक्जाम्पल म त्यसरी स्टोरी टाइप गर्दिनँ, तर मैले एउटा हेरेको भिडियो चाहिँ चाइनामा टेबल टेनिस खेलेको एउटा भिडियो देखायो अरे होइन। अनि त्यसपछि बबाल खेल्छ नि तिनीहरू, टक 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 पुरा त्यो हुन्छ नि। हो एक्ज्याक्टली यही। अब मलाई त्यसपछि दोस्रो भिडियो चाहिँ अब फेसबुकले यसले एउटा फेसबुक अब कुनै पनि यस्तो सोसियल मिडिया प्लेटफर्मले यसले एउटा चाइनिजहरूले टेबल टेनिस खेलेको भिडियो हेरेको थियो, यसलाई चाइनिजहरूले खेलेको अर्को भिडियो पनि मनपर्छ होला भनेर अर्को नै एउटा टेबल टेनिस चाइनिजहरूले नै खेलेको पठाइन्छ होइन। त्यसपछिको अब नेक्स्ट 15-16 भिडियोज रेकमेन्डेसन नै सबै टेबल टेनिसको चाइनिजहरूको मात्रै पठाउँछ क्या। अब मेरो दिमागमा चाहिँ के बस्न सक्छ, अब बस्न सक्छको कुरा भयो होइन। बस्न के सक्छ भने भने चाहिँ चाइनिजहरूले मात्रै टेबल टेनिस खेल्दो रहेछ, टेबल टेनिस भन्ने गेम चाहिँ अरू कसैले पनि खेल्दैन चाहिन्छ। बिकज अब यतिवटा भिडियो हेरिसकेँ मैले होइन, स्याम्पल साइज त अब राम्रै हो नि त 15-20वटा भनेको त। अब 15-20वटा हेर्दाखेरि सबैजना चाइनिज मात्रै छ भने त त्यहाँभन्दा बाहेक त कसैले पनि खेल्ने रहेछ भनेर। अब यो चाहिँ एकदमै पोजिटिभ कुरा भयो, मतलब पोजिटिभ भन्नाले हार्मलेस कुरा भयो। अब जोसुकै टिटी खेलोस् त्यसले त अब कसैलाई पनि फरक पर्दैन। तर अब यही कुरा अब भाइलेन्सतिर गयो अरे क्या। अब एउटा मिडल इस्टतिरको मुस्लिम कन्ट्रीमा होइन अलिकति अब बम एट्याक्स टाइपको देखाइदियो अरे। त्यसपछि मलाई नेक्स्ट 15 भिडियोज चाहिँ अब मिडल इस्टको अब मुस्लिम पपुलेसनले चाहिँ हिंसा गरेको मात्रै, बमहरू गरेको, मान्छेहरूलाई मारेको मात्रै देखायो भने त ओके ल सबैजना त यो ठाउँको मान्छेहरू यस्तै रहेछ, यो ठाउँ त यस्तो रहेछ भनेर अब त्यो रिइन्फोर्स हुँदै जान्छ नि त। त्यो त फेरि सबै अब रेकमेन्डेसन इन्जिनकै इनहेरेन्ट प्रब्लम हो। एउटा कुरा मलाई चाहिँ के लाग्छ भने
अहिलेको स्टेटमा चाहिँ हामीसँग भएको मसिनहरू हामीसँग भएको एल्गोरिदमहरू इम्प्याथेटिक छैन नि त होइन सो इम्प्याथी प्रोग्राम भइसकेको छैन क्या सो यस्तो कुरामा चाहिँ आई लाइक टु स्टे अन द पोजिटिभ साइड होइन अलिकति अप्टिमिस्ट भएर सोच्दा चाहिँ जति हाम्रो कम्पिटिसनल पावर बढ्दैछ सो बिस्तारै गएर वेन वी स्टार्ट एम्बेडिङ एम्प्याथी इन्टु द सिस्टम अनि यस्तो कुराहरू हुँदैन क्या सो अहिलेलाई त मसिनले प्लेन ब्ल्याक एन्ड व्हाइटमा सोध्छ नि त सो यो मनपर्छ भने यहीसँग रिलेटेड कुरा मनपर्छ भन्ने हुन्छ नि त राइट पछि गएर ट्यागहरू थप्यो होइन तिम्रो अरू पनि त्यसमा फिचरहरू थप्न मिल्छ नि त उनीहरूले त्यस्तो बनायो भन्ने कुरा भयो नि त यो त होइन र यो त लाइक मान्छेहरूले इफ दे इम्प्रुभ अपन इट होइन तर यसमा म चाहिँ अर्को के आर्गुमेन्ट दिन्छु भन्दा एउटा नेपालमै भएको एउटा केस दिन्छु म होइन अब मेबी आई डोन्ट थिङ्क सोसल मिडिया नाकाबन्दी भएको थियो नि एकपल्ट याद छ है सबैलाई 45 सालको कि 2015 को त्यो 45 सालको कसो थाहा हुन्छ थाहा भइहाल्छ नि हिस्ट्री पढेपछि एनिवेज सो नाकाबन्दी हुँदाखेरि चाहिँ नि अब कस्तो केसहरू आइरहेको थियो भन्दाखेरि जस्तै भए पनि पछि अलिकति गएर ब्ल्याकमा पेट्रोल लिएर यताउता भए पनि काठमाडौँको लाइफ अलिक नर्मल भइसकेको थियो यताउता हुन्छ नि खासै बिजनेसहरू चलिरहेको थियो भनौँ न होइन यसमा एकपल्ट केस कस्तो आइदियो भन्दा वाट एभर द केस होइन कस्तो भइदियो भन्दाखेरि चाहिँ नि एउटा बाहिरको प्रोजेक्ट चाहिँ डिलिङ भइरहेको थियो है काठमाडौँको लाइफ झन्डै नर्मल थियो ल इनफ्याक्ट नाकाबन्दीले असर गर्यो भने त्यो प्रोटेस्टहरूले असर गरेको थिएन है तर के भइदियो भन्दा क्लाइन्टले के भनेर प्रोजेक्ट क्यान्सल गरिदियो भन्दा तेरो देशमा त नाकाबन्दी चलिरहेको छ पेट्रोल पनि छैन रे अनि प्रोटेस्टमा मान्छेहरू पनि आजको भोलि मरिरहेछ अरे त घरबाट अफिस कसरी पुग्छस् यो प्रोजेक्ट त मैले तँलाई दिनै मिल्दैन भनेर प्रोजेक्टै क्यान्सल भयो क्या अब यो भनेको त ह्युमन एरर पनि आयो नि त त्यहाँ फल्ट त उसले तराई पुरै नेपाल होइन नि त्यो केस त होल नेपालमा त थिएन नि त हाम्रो एफेक्ट त भइरहेको थिएन नि त यो भनेको त मान्छेको यो भनेको विदाउट एनी प्लेटफर्म अर एनिथिङ कुनै कन्टेन्टले आफूलाई प्रेजुडिस दिन्छ भने चाहिँ म चाहिँ आई वुड लाइक टु अवेर माई भ्युवर्स हुन्छ नि 2-3 चोटि फ्याक्ट चेक गर्नु हुन्छ नि प्रेजुडिस भनेको अब त्यो त केही कुरा नि जेनरलाइज नगर्नु अब त्यो त ह्युमन एरर मान्छु म त टेक्नोलोजी भन्दा पनि त्यो पनि हो तर अब रिस्क अभर्स पनि हुन्छ नि त मान्छे अब फर द सेम रिजन कि उसले पत्याउन तिमीले अब के भन्यो भने उसले के विश्वास गर्नु पर्यो भने एउटा ठाउँको न्युज हेर्दैमा अब सबैतिर चाहिँ काठमाडौँ नेपालभरि अब त्यस्तो थिएन है अवस्था भनेर होइन फर बेटर अर फर वर्स तर अब एट द सेम टाइम उसले अब होइन हो रहेछ भने साँच्चै नै अवस्था त्यही रहेछ भने उसले कसरी पछुट्याउने त त्यो कुरा एक्ज्याक्टली नेगेटिभिटीले त माइन्डलाई अलि धेरै नै हिट गर्छ अब रिस्क अभर्स त हुनु पर्यो नि त कसैले अब प्रोजेक्टै ल्याएर चाहिँ इन्भेस्टै गरिरहेछ भन्छ यस्तो अगेन क्या यो मलाई पनि थाहा छैन तर दुइटै कुरा हुनसक्छ नि त मेबी हु नोज मेबी चाइनिज पिपल आर बेटर एट टेबल टेनिस वी डोन्ट नो द्याट यही कुरामा रिक्स नेपालभरि भएको भने जस्तो मेबी दे आर गुड होइन मैले त्यही भएर त्यो इक्जाम्पल दिँदाखेरि अब त्यो चाहिँ हार्मलेस इक्जाम्पल भयो क्या अब अर्को इक्जाम्पल सोच नि त अब जस्तो अर्को इक्जाम्पलमा म बोलिनँ होइन अब त्यो हुन्छ हुन त हो ल त्यो केसमा चाहिँ अविरल जस्तै अब तिमीले भनेको केसमा बिजनेस डिलिङ्स अथवा केही भयो होइन सो त्यो लेभलमा बसेर मान्छेले त्यो मान्छेसँग चाहिँ त्यति के भन्छ त्यसलाई त्यो उसको प्रिभिलेज छ क्या त्यति उसँग इन्फ्रास्ट्रक्चरल डिभिडेन्ड छ क्या उसँग त्यति सोच्न सक्ने कि यति रिसर्च मैले गर्नुपर्छ भनेर त्यति बाहिर गएर उसले इन्फर्मेसन सिक गर्ने तर हेर न तिमी अब जेनरल पपुलेसलाई हेर न त्यो हो नि गुड पोइन्ट बिहारमा होइन बिहारमा कोही मान्छे बसिरहेछ अनि उसलाई चाहिँ के पनि चाहिएको छैन ऊ हिन्दू हो आज कसैले गाई मार्यो भनेर न्युज हालिदियो सकेन त्यसपछि इट्स इजी टु इन्साइट भाइलेन्स नि त त्यसरी अघि उमङले भनेको मिडल इस्टको एक्जाम्पल जसरी सो त्यो सबै चाहिँ एउटै लेभलमा राखेर सोच्नु पनि पर्यो नि त होइन हो अब यस्तो मैले भन्नु खोजेँ नि कस्तो भन्दाखेरि अब अगेन मेरो पर्सनल फिलोसफी अनुसार चाहिँ नजानु होइन तर अब कस्तो भन्दा त्यही पनि एउटा हेल्दी लेभलको स्केप्टिसिजम चाहिँ वाट एभर गुड न्युज होस् ब्याड न्युज होस् एउटा हल्का हेल्दी स्केप्टिजम चाहिँ राख्नु त्यो नै चाहिँ अब झन् यो डिजिटल एजमा जुन यति धेरै इन्फर्मेसन आइसकेपछि होइन द्याट सुड बी द हेल्दी वे टु लिभ भन्ने जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि राम्रै होस् नराम्रो होस् डोन्ट जेनरलाइज इट डोन्ट बिलिभ इट एकैपल्ट हुन्छ नि हो त्यो भन्दैमा पुरै अब कन्स्पिरेसी पनि नहुनु त्यो चाहिँ अब एकदमै राम्रो कुरा हो होइन हामी त्यो लेभल अफ ऱ्यासनालिटीमा पुग्यौँ भने त लास्टै कुरा राम्रै कुरा हो होइन सोसाइटी त्यस्तो भयो भने तर अहिलेसम्मको पास्ट एक्सपिरियन्सेसहरूलाई अक्रू गरेर हेर्ने हो भने त कलेक्टिभमा गइसकेपछि त त्यो लेभलको ऱ्यासनालिटी एक्सपेक्ट गर्न मिल्दैन नि त मान्छेहरूबाट त्यो मिल्दैन होइन अब यो फेरि अब त्यही नट ट्राइङ टु अफेन्ड एनी वान बट अब त्यही अब हुन्छ नि युआर ओन्ली एज स्मार्ट एज द एभरेज अफ 5 पिपल इन द रुम भने जस्तो होइन अब अगेन
एज अ सोसाइटी एज अ कलेक्टिभ सोच्दाखेरि चाहिँ त्यो गर्दाखेरि चाहिँ अब यस्तो कुराले एफेक्ट गर्छ भने रेगुलेट गर्नुपर्ने हुनसक्छ। किन भन्दा न्युज मिडियामा पनि जे मन लाग्छ त्यही पोस्ट गर्न त पाइँदैन नि त। एउटा कुनै सङ्घ संस्थाहरू राखेर उनीहरूबाट सेन्सर हो अब यो वाट नट हुन्छ नि त मुभिजहरूमा पनि। त्यही यत्रो बेर हामी यो अडिक्टिभ प्र्याक्टिसेसको मात्रै भयो नि त। अठाकै तिमीले कुरा निकाल्यो कि अब यही सोसल डिलेमामै एउटा ठुलो पार्ट थियो कि फेक न्युजवाला पार्ट होइन। अब हो त्यसमा अब सेन्सरसिप गर्ने कि अहिले भर्खर तिमीले भने जस्तो इन्स्टिट्युसन नै हुन्छ क्या। जस्तै अब न्युज मिडियामा पनि छुट्टै डिपार्टमेन्ट हुन्छ सेन्सरसिप गर्नलाई। राइट। सो यो कुरा फेसबुक एज अ प्लेटफर्म ट्विटर एज अ प्लेटफर्मले त गर्न पाउँदैन नि त। सो त्यति उनीहरूसँग न राइट छ न उनीहरूले त्यति धेरै एक्सर्साइज इम्प्लिमेन्ट गराएको छ। त्यति गर्न उनीहरूसँग लाग्ने म्यान पावर पनि एभाइलेबल छैन। कति 3-4 मिलियन कि बिलियन युजर छ होइन, कसरी गर्ने? त्यही त। जस्तो अब तिम्रो दिस इज वान अफ द रिजन्स किन यो सोसियल मिडिया आर टेकिङ अफ सो स्ट्रङली क्या। जस्तो अब युएसमा चाहिँ अहिले एउटा ठुलो डिबेट भइरहेको भनेको सेक्सन 230 भन्छ उनीहरूको होइन। युएसमा इन जेनरल मिडिया हाउस न्युज हाउसहरू टिभी कर्पोरेसन्सहरूको चाहिँ के हुन्छ भने एनी न्युज द्याट गेट्स पब्लिस्ड अन देयर मिडियम अर उनीहरूले डिसिमिनेट गरेको कुनै पनि कुराको लागि चाहिँ उनीहरू लायबल हुन्छ क्या। जस्तो अब तिमीले भन न अब न्युयोर्क टाइम्सले चाहिँ के आर्टिकल हालिदियो अरे भने तिमीले लेखेको आर्टिकल अब आयुष चाहिँ ठुलो स्क्यामर हो भनेर हालिदियो अरे होइन। तर आयुष चाहिँ अब एक्चुअल स्क्यामर थिएन। अब आयुषले त्यहाँ सु गर्नु पर्यो भने तिमीलाई सु गर्दैन, न्युयोर्क टाइम्सलाई सु गर्छ। अब किन न्युयोर्क टाइम्सले त्यो छाप्यो क्या। अब न्युयोर्क टाइम्स इज लायबल फर द्याट। तर सेक्सन 230ले चाहिँ के गरिदिएको छ भने सोसियल मिडिया प्लेटफर्महरू चाहिँ त्यो कुराको लागि लायबल छैन क्या। उनीहरूको प्लेटफर्ममा जेसुकै कुरा होस् होइन, हाल्नेको दोष हो, हाल्नेले हालिदियो, हाम्रो गल्ती छैन। हाल्नेले हाल्यो, पढ्नेले पढ्यो, हामी त प्लेटफर्म मात्रै हो, हामीलाई यसमा केही पनि भन्न मिल्दैन भन्ने खाले छ। विच इज फन्डामेन्टली नट रङ होइन। अब प्लेटफर्म मात्रै हो, एकदम यसले हालेको कुरा उसमा मात्रै मिडियम मात्रै हो, हामी एउटा न्युज अर्कोतिरबाट पुऱ्याइदिने हो, हामीले हालेको पनि होइन, हामीले केही गरेको पनि होइन भन्ने हो भने ठिकै छ। तर यहाँ के भइरहेछ भने यिनीहरूको एल्गोरिदमिक इन्टरफेरेन्स चाहिँ कस्तो छ भने तिमीले अब एउटा कुरा हेरेपछि त त्यस्तै खाले अर्को त्यो अघि भने जस्तै अर्को फिड गरिदिन्छ नि त। अब भनेपछि अलिअलि मेनिपुलेसन त छ नि त त्यहाँ होइन। अब एउटा राम्रो कुरा पनि होइन, फेरि क्यापिटलिस्ट सोसाइटीको लागि राम्रो कुरा हुनसक्छ। अब एडहरू दिँदाखेरि ल ठिकै छ राम्रो पनि हुनसक्छ अरे, तर आउटसाइड अफ द्याट त राम्रो नहुनसक्छ नि त। मान्छेहरूलाई फर्दर अब ऱ्याबिट होलमा पुस गरिदिइरहेको छ होइन। अब त्यो सेन्समा गएर त फेरि नराम्रो कुरा पनि हो। अब त्यही तिमीले अघि भनेको जस्तो आइडियाज नै सेल गर्न थाल्यो प्रडक्टको साटो भने त होइन। एक्ज्याक्टली। यसमा चाहिँ फेरि अब मलाई कस्तो पनि लाग्छ भन्दाखेरि होइन, अब कस्तो भन्दा दुईवटा कुरा हुन्छ क्या। एउटा कुरा त अघि भने जस्तो अगेन एन्ड अगेन आफूले चाहिँ सोच्नु पऱ्यो। डोन्ट ट्रस्ट मिडिया नै भन्छु म त होइन। तर अर्को कुरा पनि म के पनि भन्छु भन्दाखेरि अहिले ल क्युरेट गऱ्यो रे होइन, ल भनौँ न यस्तो अहिले जस्तै फेक न्युजैहरू आयो भने पनि त्यसमा नि एफर्ट लाउँछन् क्या मान्छेले। भनेको फेक न्युज त्यो एकदम ब्यालेन्सली फेक न्युज पनि हुँदैन क्या त्यहाँ। यस्तो कस्तो भन्ने होइन, मैले एकछिन होइन मैले भन्न खोजेको चाहिँ त्यसमा एकदम मेहनत गरेर एफर्ट लगाएर रियलै यस्तरी लेखेको हुन्छ। प्लान प्रोपागान्डा हो त्यो होइन। अब लेट्स से वी मेड त्यही न्युज हाउस जस्तो मिडिया केही अर्गनाइजेसन बनायो अरे होइन। अनि त्यस पछाडि हामीले क्युरेट पनि गर्न थाल्यो अरे पुरा हुन्छ नि, यस्तो यस्तो दिने, यसलाई अप्रुभ गर्ने, यसलाई नगर्ने। त्यो भयो भने पनि आई थिङ्क देयर विल कम अप अ न्यू वेज टु मेक मोर फेक न्युज क्या। सो विल बी चेन्जिङ द्याट अगेन एन्ड अगेन एन्ड दे विल अगेन बी मोर क्रिएटिभ एन्ड फेक न्युज विल नट स्टप, इट क्यान नट बी स्टप भन्छु क्या म चाहिँ। एक्ज्याक्टली। अब तिमीले भने जस्तै ल भन न पहिला न्युजमा आउँथ्यो, लेखेर आउँथ्यो, लेखेर आएको कुराहरू पढिन्थ्यो, पत्ताइन्थ्यो होइन। जस्तै मान उमङ सेट देश भनेर आउँथ्यो, मान्छेले यसले साँच्चै भन्यो कि भनेन, यो फ्याक्ट हो कि होइन भने हेर्न जान्दैन। त्यसपछि डिप फेक आयो, अब भिडियोमा मान्छे बोलेर आउँछ। हाउ डु यु डाउट द्याट? अनि त्यही भएर जस्तो अब के चाहिँ त्यही अब फेक न्युज पनि अब नयाँ नयाँ मिडियम खोज्दै जान्छ भने रेगुलेसन्सहरूले पनि नयाँ नयाँ तरिका खोज्दै जानुपर्छ क्या, त्यसलाई कसरी बर्डमै निप गरिदिने भनेर। अब अहिले प्लेटफर्मलाई लायबल यो अहिले ठुलो आर्गुमेन्ट हो। जस्तो अब किन भन्दाखेरि फेसबुकले ट्विटरले भयो होइन, कतिवटा कन्टेन्टहरू सेन्सर गरिदिइरहेछ अहिले। कतिजनाले हालेको कुराहरू चाहिँ यसले चाहिँ भाइलेन्स इन्साइट गर्न सक्छ भनेर अब हटाइदिइरहेछ होइन। त्यो चाहिँ अब गर्न मिल्ने हो कि होइन त? त्यसो भयो उनीहरूको काम यदि रेगुलेट गर्ने नै होइन भने त्यो पनि रेगुलेट गर्नु भएन नि त भन्ने खाले छ होइन आर्ग्युमेन्ट। तर एट द सेम टाइम यो फेसबुकले धेरै पहिलादेखि गाली गरेर मान्छेहरूले त्यो मार्क जकबर्गको मिमहरू निस्किन्थ्यो नि, रोबोट जस्तो भयो भनेर। त्यति बेला चाहिँ उसलाई अब त्यो इन्टरोगेसन गर्दाखेरिको कुराहरू हो। यो हाम्रो अहिले लास्टै फेमस छन् नि मान्छे बोराट, सासा ब्यारन कोहेनले एउटा एन्टी डिफेमेसन लीगको लागि एउटा
मलाई गाह्रो लाग्छ बुझ्न तर त्यसले एन्टी डिफेमेसन लिग भन्ने एउटाको अवार्ड लिँदाखेरि भनेको थियो क्या उसले फ्रिडम अफ स्पिच डज नट मिन फ्रिडम अफ रिच होइन यहाँ चाहिँ अनि अब यो मिडिया प्लेटफर्महरू चाहिँ अझै बढी अकाउन्टेबल हुनुपर्छ उनीहरू अझै रेस्पोन्सिबल हुनुपर्छ होइन यस्तो कुराहरू चाहिँ कन्ट्रोल गर्न खोज्नुपर्छ भन्ने खाले आर्ग्युमेन्टहरू छ नहुँदाको रिप्रिकसन्सहरू अहिले अब हामीले ग्लोबली देखिरहेछौँ अब राइट विङ मुभमेन्ट अलिक स्ट्रङ हुँदै गएको अब तिमीले भने जस्तै अब मान्छेको अन्तिममा गएर मान्छेको जिम्मेवारी हो मान्छेले अब राइट रङ के हो छुट्याउने भनेर भन्यो होइन मान्छेले राइट रङ के को बेसिसमा छुट्याउँछ भनेपछि उसँग जे इनपुट आउँछ त्यसको बेसिसमा त थाहा हुने हो होइन अब समवान हु इज अ भिगन उसलाई के रङ हो भन्ने थाहा छ भने अब खसी बाख्राहरू होइन गाई साई काट्नु अब गलत हो भनेर थाहा छ अब तिमी एज अ मिट कन्ज्युमर त त्यो सोच्दैनौ नि त किनभने उसँग जुन इन्फर्मेसन छ तिमीसँग त त्यो इन्फर्मेसन छैन भनिसकेपछि अ ह्युमन बिइङको त्यो थट प्रोसेस भनेको त उसमा आउने इनपुटको त एउटा रिजल्ट हो होइन अब भइसकेपछि अब कसरी मान्छेको अब ऱ्यासनालिटीलाई कसरी रेगुलेट गर्ने त अब त्यसलाई चाहिँ केले न्यारेट गर्छ त होइन अब यसमा चाहिँ अब फेरि मैले भने नि अब पर्सनल भ्युज है एकदम पर्सनल भ्युज यो कलेक्टिभली अहिले भने जस्तो अर्कै गरी जान्छ होइन अब कलेक्टिभ जाने यो भनेको चाहिँ मलाई चाहिँ युथोपियन वर्ल्ड जस्तो लाग्छ जो चाहिँ माथि जोसँग पावर छ ऊ चाहिँ एकदम मोरालिटी पुरा हुन्छ नि अहिलेको टाइम अनुसार मोरालिटी है फेरि अहिलेको टाइम अनुसार मोरालिटी उसले सोचिदिन्छ भने उसले अब त्यस भए उसले चाहिँ कसैलाई गाइड गर्ने पावर दियो भने ल हाम्रो समाजले चाहिँ भिटेनको गीत चाहिँ नराम्रो भन्छ भनेर भिटेन लगेर जेल हाल्यो होइन समाजमा त अपाच्य कुरा हो नि त त्यो इन्डिभिजुअली फरक कुरा पऱ्यो भने होइन अब रेगुलेटरी बडीलाई अब सर्टेन ग्रुप अफ पिपललाई पाच्य हुने कुरा अरूलाई अपाच्य भयो भने अब त्यो त झन् कन्ट्रोल भएन नि त यार त्यो त झन् के भन्छ फ्रिडम के स्पिच रे अहिले एकदम हिट भएको फ्रिडम अफ स्पिचै हो नि होइन अनि फ्रिडम अफ स्पिच नै उ त्यो भइहाल्यो नि त्यो पनि त एक पाटोमा राइट छैन नि त अब म चाहिँ कस्तो भन्छु भन्दाखेरि इन्फर्मेसन भनेको चाहिँ फ्री हुनुपर्छ क्या अब हो मान्छेले बेस केमा गर्छ उसको चाहिँ के ल है त मान्छेले केमा बेस गर्छ उसँग जे इन्फर्मेसन फिड हुन्छ त्यसमा गएर बस्छ है अब उसको अराउन्डको सोसाइटीबाट त्यस्तो छ भने उसले सोसाइटीधरि चेन्ज गर्न मिल्छ हो सबैको सर्कमस्टान्सेसमा त्यो मिल्दैन त्यो नि म मान्छु होइन तर अब आफ्नो इन्फर्मेसन आइराख्ने ठाउँबाट आफूलाई इन्फर्मेसन नयाँ चाहियो भने त नथिङ इज फोर्सिङ मी टु भ्यू सोसल मिडिया जस्तो है अलिकति नेसेसरी होला I can change my news feed. I can change the things I can change the news site that I follow. हुन्छ नि I can follow जसको थट मलाई मनपर्छ त्यो मान्छेहरू I can always I have that power क्या एटलिस्ट न्युज पेपर जस्तो मन परोस् नपरोस् सबै न्युज त आउँदैन नि त त्यहाँ भेराइटी अफ न्युज छ राम्रो कुराहरू पनि छ एन्ड इन्डिभिजुअली मैले के कन्ज्युम गर्छु अब फेरि अगेन अल्गोरिदमले मैले त्यस्तै कन्टेन्ट गरेँ भने त्यही कन्टेन्ट पनि त आउँछ नि त तर अब त्यो प्रोजेक्टाइल कस्तो खाले सुट हुन्छ भन्ने कुरा हो नि त जस्तो मैले अब नर्थ इन्डियाको एउटा फुडको रेसिपी मलाई त्यो मात्रै चाहिरहेछ अरे होइन मैले नर्थ इन्डियन एउटा फुडको रेसिपी हेरेँ अरे अब उसले के बुझ्छ भने यसलाई नर्थ इन्डियनको मन परेको थियो भनेपछि इन्डिया तर साउथ इन्डियाको नि एउटा पठाइ हेरौँ न त भने जस्तो हुन्छ होइन उसले अब मलाई साउथ इन्डियन रेसिपी पनि पठाइदिन्छ अब त्यस्तै टेन्जेन्सियल प्रोजेक्टाइलहरू सुटिङ हुन्छ नि त त्यहाँ भइसकेपछि त अनि त्यो कुराहरूले फरक पार्ने हो अब तिम्रो कुरा त्यही अब राम्रो न्युज पनि हुन्छ नराम्रो न्युज पनि हुन्छ बट देन हु डिसाइड्स राम्रो नराम्रो तिमीलाई त पढिसकेपछि मात्रै थाहा हुने हुन्छ राम्रो कि मतलब त्यसको रिपरकसन देखिसकेपछि अब रेट्रोस्पेक्टमा हेर्दाखेरि पो थाहा हुने हो त राम्रो नराम्रो भनेर होइन फेस भ्याल्युमा त थाहा हुँदैन अनि त्यही हो अब त्यही मान्छेमाथि चाहिँ ऱ्यासनालिटीको ओनर्स एक्सपेक्ट गर्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ हो त्यो सेन्समा त्यही द डकुमेन्ट्री वाज नट द्याट अफ प्लेस पनि अब हामीले ठिक हो अब तिम्रो मेरो कुरा त्यसमै मिल्छ क्या त्यही मान्छेले त्यसरी ऱ्यासनल हुन सक्दैन क्युरेट गर्न नि पोसिबल छैन अलिकति चाहिँ कन्सिक्वेन्सेस फेस गर्न दिनुपर्छ भने चाहिँ अलिकति डार्क एलिमेन्ट छ क्या मेरोमा चाहिँ हुन्छ नि बिकज पिपल लर्न बाई ह्याभिङ द्याट एक्सपिरियन्स क्या हुन्छ नि होइन कन्सिक्वेन्सेस पनि कतिसम्म फेस गर्न दिने भन्ने कुरा हो होइन जस्तो अब एकदमै राइट विङ सोसाइटीहरू हेर न अहिले अब जस्तो क्युएनओनहरू टाइपकोहरू त सबै यसैबाट निस्केको हो नि त अब पहिला पनि अब जस्तो पहिला कन्सिक्वेन्सेस अब अमेरिकामा पनि त्यस्तो मान्छे रहेछ भनेर थाहा भयो नि होइन ल अब कन्सिक्वेन्सेसकै कुरा गर्ने हो भने 1930s जाउँ हामी होइन 1930s जाउँ जब चाहिँ अब नाजी प्रोपागान्डा वाज भेरी स्ट्रङ होइन अब त्यो वर्ल्ड वार 2 त त्यसैको कन्सिक्वेन्स हो नि त अब हामी के त्यत्रो कन्सिक्वेन्स बियर गर्ने त त्यसपछि त सोसाइटी मेबी गट बेटर आफ्नो ठाउँमा छ तर कन्सिक्वेन्स त लास्टै ठुलो थियो नि त त्यो लास्टै ठुलो लर्निङ कर्भ हामीले एज अ सोसाइटी त एकदमै ठुलो लर्निङ कर्भ हामीले तय गर्नु परेको हो नि त ओके ल यसमा म एउटा हाइपोथेटिकल क्वेसन राखिहाल्छु है त अब त्यो त्यति बेला नभएको भए होइन त्यति बेला भएन र हामीलाई थाहा छैन त्यो पोसिबल हुन्छ भन्ने नै ह्युमन रेसलाई थाहा छैन
अहिलेको टेक्नोलोजीको अहिलेको मोडर्न एजमा त्यो भइदिए भए त्यसको डिस्ट्रक्सन झन् कुन लेभलको हुन्थ्यो होला. वी न्यू द्याट ह्यापन्ड एन्ड द्याट प्रिपेयर्ड अस सो द्याट इट डिडन्ट ह्यापन अहिलेसम्म क्या. थिङ्क अबाउट द्याट के अहिलेको सोसियल मिडिया अहिलेको प्रोपागेन्डा अहिलेको टेक्नोलोजीलाई त्यो रिपिट अहिले यति बेला चाहिँ 1930s को नाजी त्यो अहिले भइदिए भए र एन्ड वी वुड नट इभन नो वाट्स गोइङ टु ह्यापन वाट ह्यापन वी नो नाउ बिकज द्याट ह्यापन बिफोर क्या. नभइदिए भए त अहिले झन् कस्तो हुन्थ्यो होला. हो त्यही त वी लर्न फ्रम आवर एक्सपिरियन्स नि त. अब त्यही भएर चाहिँ अब रेगुलेट गर्नुपर्छ क्या. रेगुलेट गर्नुपर्छ त्यही त भनेर हो त. सोसियल डिलेमाले नि एकदमै बढाइ चढाइ अति नै अतिरञ्जित शैलीमा भए पनि भन्न त त्यही नै खोजा होला नि त फन्डामेन्टली. मैले चाहिँ त्यो बुझेँ होइन. तर अगेन यो मेरो एकदम पर्सनल भ्यू हो हुन्छ नि. एकदम सर्भाइभल अफ द फिटेस्ट एन्ड वाट नट एक्सपिरियन्स गरेर थाहा हुनुपर्ने होइन. तर अब सोसाइटीमा अब त्यो कस्तो हुन्छ कम्युनल थटमा आउँदाखेरि अगेन हो सबैजना ऱ्यासनल हुँदैन. सरी इफ आई अफेन्ड यु हुन्छ नि. बट सबैजना हुँदैन र त्यो नभइसकेपछि अलिकति गाइड गर्नुपर्छ. त्यही अविरल तिमीले भनेको कुरा जस्तै अब एउटा मान्छेले इन्डिभिजुअलिस्ट भएर सोच्ने हो आफ्नो ठाउँबाट अघि उमङले भने जस्तो ल भिगनले त्यो सोच्ने हो भने त हाउ इज द्याट डिफरेन्ट फ्रम एउटा जिहादिस्ट जसले चाहिँ अल्लाह इज ग्रेट भनेर सोच्छ क्या. नो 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 अफेन्स इन्टेन्डेड टु यो. तर त्यो मान्छेको आफ्नो के भन्छ यसलाई त्यो थट होराइजन जत्रो हुन्छ नि त्यत्रै सोच्ने न हो मान्छेले. होइन एकदम यो मैले एकदम नसोचेको पार्ट भयो. तर होइन अब जस्तै यही उसकै कुरामा कमिङ ब्याक टु मेन पोइन्ट हाम्रो राम्रो डकुमेन्ट्री इन इटसेल्फ राम्रो छ. मिनिङ बुझ्यो भने राम्रो छ. अब उसले भन्न खोजेको एथिकल डिजाइनहरू बनाउनु पऱ्यो इन्फर्मेसनहरू अलिकति गर्नु पऱ्यो जस केही गर्नु पऱ्यो. कसैले पनि केही नबोलिरहेको बेलामा होइन जेरोन लेनियर एक्लैले चाहिँ 10 reasons why you should delete your social media account भनेर भनिराख्दा चाहिँ यस्तो कुराहरू आउनु चाहिँ राम्रो चाहिँ होइन. अब होइन यसमै अघि तिमीले भन्यौ नि ह्युमन्स क्रेभ फर नोबेल्टी. अब के नोबेल नहुने कन्टेन्ट बनाउने कस्तो बनाउने नलिने यसमा मैले हल्का रोकिहालेँ. अब ह्युमन्स क्रेभ फर नोभल्टी तर ह्युमन्स अल्सो निड फ्यामिलियरिटी नि त. हामी बेसिक कज त हामी त्यो हो नि त किन सोसियल मिडिया चलाउँछौँ भन्ने त होइन. द फर्स्ट इनिसिएसनमा चाहिँ किन भन्दाखेरि मेरो साथीहरू त्यहाँ छन् सो आई अल्सो वान्ट टु बी देयर बिकज मेरो साथीहरू त्यहाँ छन् होइन. सो फोमो नहोस् भनेर फियर अफ मिसिङ आउट नहोस् भनेर गर्ने त. अब त्यहाँबाट चाहिँ अब नोभल्टीतिर गएको हो नि त बोरिङ नहोस् भनेर. सो उपज त त्यहाँ हो नि त. अब नोभल्टी आज हाम्रो लागि जे नोभल छ तर आई वान्ट टु नो अबाउट माई फ्रेन्ड्स अपडेट्स पनि नोभेल्टी हो. तर नोभल्टीलाई कहाँसम्म स्ट्रेच गर्ने कुरा हो नि त. आज हाम्रो लागि जुन कुरा नोभल छ हामी त्यतातिर गयौँ भने त भोलि त्यो कुरा हामीलाई फेमिलियर हुँदै जान सक्छ नि त. हुँदै जान्छ राइट होइन. सो अब त्यसरी साइकल बढ्दै जाने हो होइन यिनीहरूको. अब तिमीले सुरुमा यो प्याराडक्स भन्ने कुरा गरेको थियौ नि यसमा. ल कस्तो अब सोसियल मिडिया छ. सोसियल मिडिया स्टार्टेड बिकज पिपल वान्टेड टु कनेक्ट विथ देमसेल्भ्स होइन जति ठुलो ग्रुप बनाउन सकिन्छ भन्ने. सो फेसबुकको थिममा नै दे थिङ्क हामी 3 बिलियन जतिको एउटा ठुलो फ्यामिली हो. तर कस्तो आइरोनिक के छ भन्दा त्यो भित्र जुन सानो सानो सब ग्रुप्सहरू छ नि 50% अथवा 20-25% हेड ग्रुप्स होला. सो उनीहरू आफ्नै त्यो के भन्छ त्यसलाई वैचारिक क्षितिज थर्ड होराइजनभित्र बसिरहेको हुन्छ होइन. रिसर्च हो त्यो भएपछि हाउ इज द मिडिया सोसल क्या. अब त्यो एउटा पार्टी बसेको छ हु इज म्यानुफ्याक्चरिङ कन्सेन्ट कन्सटेन्टली उसले चाहिँ पेलिरहेछ. सो आफ्नो निड्सको लागि अरूलाई म्यानिपुलेट गरिरहेको छ. अरू ग्रुपहरू छ आफूमा बाँडेर झगडा गरिरहेको छ. यो त नेचुरल कोर्स अफ थिङ्स भयो नि. यो हामीलाई वी फिल ब्याड द्याट्स ह्यापनिङ बिकज वी थिङ्क ह्युमन्स आर पर्फेक्ट हुन्छ नि. सोसाइटी इज पर्फेक्ट बट द्याट्स जस्ट द रिफ्लेक्सन अफ सोसाइटी. द्याट्स हाउ पिपल आर अनि द्याट इज निडेड क्या हुन्छ नि. त्यो भन्यो म एउटा कुरा गर्छु त. सानो हुँदाखेरि स्कुलमा पढ्दाखेरि होइन 5-6 तिर होला एउटा डिबेट कम्पिटिसन भएको थियो क्या हाम्रो स्कुलमा. अनि टपिक चाहिँ अनि विज्ञान अभिशाप कि वरदान भनेर थियो क्या. मैले जित्न चाहिँ जितेको थिएँ बाइ द वे होइन. तर मेरो एउटा आर्ग्युमेन्ट चाहिँ के थियो अभिशापमा होइन वरदानमा जितेको थिएँ मैले. अनि मेरो एउटा आर्ग्युमेन्ट चाहिँ के थियो अब सोच अब त्यहाँ वरदानबाट आज यहाँसम्म आइसकेँ होइन. सो अब धेरै लामो पाठ ट्राभल गरे हो. तर एउटा आर्ग्युमेन्ट के थियो अरे भने मेरो थियो
मान्छेले तरकारी काट्न बनाएको चक्कुले यदि कसैलाई मर्डर गर्छ भने त त्यो त अब चक्कुको दोष होइन नि त, मान्छेको दोष हो नि त, मान्छेको नियतको दोष हो होइन। त्यो थियो मेरो आर्ग्युमेन्ट। तर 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 हो सोसल डिलेमा। तर जस्तो यो मुभीले चाहिँ एउटा राम्रो पोइन्ट, अब फेरि गोइङ ब्याक टु मुभी भन्न परे पनि साइकलको इक्जाम्पल दिएको थियो नि होइन। साइकल चाहिँ हाम्रो लागि टुल हो भनेर क्या, साइकल चलाउन मन लाग्छ चलाइन्छ, चलाउन मन नलाग्दा चलाइँदैन, त्यो चाहिँ अब कहीँ लगाएर छोडिदिए पनि फरक पर्दैन भनेर। तर सोसियल मिडिया प्लेटफर्म भनेको चाहिँ टुल नभएर उसले चाहिँ हामीलाई युज गरेर छ, हामी चाहिँ प्रडक्ट हो, हामी चाहिँ युजर हो भनेर क्या। इट्स नट अ टुल द्याट वी क्यान जस्ट लिभ अवे क्या। किनभने अब यति बर्डन अट्याच भएर छ, तिमीले जस्तो चलाउन मन नलाग्ने नचलाउँदा पनि हुन्छ नि भनेर अघि भन्यो होइन। तर अगेन फियर अफ मिसिङ आउट छ नि त, सो द्याट पुल्स यु इन नि त। सो एडिक्सन चाहिँ भयो क्या अब यहाँ। यसमा चाहिँ सिम्बायोटिक रिलेसनसिप हुन्छ क्या। अब तिम्रो लाइफमा इदर युआर युजिङ समबडी अर युआर अलवेज बिङ युज क्या। बाइसाइकल भन के भने बाइसाइकल बेच्ने मान्छेले तिमीलाई युज गरिहाल्यो नि, तिमी त्यसमा पनि कस्टमर भयो नि त, प्रोडक्ट नभए पनि। तर अब त्यसबाट तिमीले आफूलाई चाहिने भ्यालु कति निकाल्छौ त इट्स जसरी पनि अब ऱ्यासनली सोचे नि नसोचे नि, आई थिङ्क मोस्ट अफ इट अल्सो डिपेन्ड्स अन यु क्या। लाइक हुन्छ नि वाट युआर कन्ज्युमिङ। त्यो फेरि होइन त्यो कुरा त फेरि यस्तो भयो नि त, त्यो आर्गुमेन्ट त अब इकोनोमिकल्ली सोच्ने कुरामा पनि जान्छ नि त। जस्तै तिमी प्रडक्ट हो रे, सो युआर क्रिएटिङ थिङ्स होइन, सो तिमीले स्पेन्ड गरेर छौ नि त कन्टेन्ट क्रिएट गरेर। क्रिएटिङ मी नि समवन इज युजिङ यु, someone is using you, तर you are creating content. If I am the product, how does product create? Oh, if I am the product, त्यसमा सोसियल मिडिया दुईटा कुरा छ कि मेरो कन्टेन्टलाई प्रोडक्ट बनाएर होइन, त्यो त म नै प्रोडक्ट हुँ। अब कस्तो होइन म प्रोडक्ट होइन, सोसियल मिडियामा तिमी दुवै कुरा हुन पायो, तिमी म्यानुफ्याक्चर पनि हुन पायो, प्रोडक्ट पनि हुन पायो, दुईटै कुरा हुन पायो। तर मैले बनाएकोबाट मलाई पैसा आएन। यसले चाहिँ के एक्सप्लोइट गर्यो भने जस्तो अब भन नि तिमीले अब त्यही त पिपल डिराइभ गुड आउट अफ इट भनेर सही कुरा हो। जस्तो हामीलाई हाम्रो नेचुरल टेन्डेन्सी टु कनेक्ट विथ लाइक माइन्डेड पिपल जुन छ, हामी नै यही ग्रुपको कुरा गरौँ न, हामी जो पडकास्टमा छौँ सबैजना त्यसरी नै भेटेको हो होइन। अब लाइक माइन्डेड पिपल खोज्दै जाँदा नै भेटेको हो नि त हामीले एकअर्कालाई, नो सेड होइन। तर अनि तर यसबाट अहिलेसम्म जे आयो यो कनेक्टिभिटीबाट होपफुली पोजिटिभ नै रह्यो अहिलेसम्म भन्ने असुम गरेँ मैले होइन। नरहेको पनि हुनसक्छ, मतलब चित्त दुखेको पनि हुनसक्छ। तर अब यही कुरा जस्तो हामी अब नेगेटिभतिर लागेको भए त कन्सिक्वेन्सेस छ नि त। उसो मान्छेहरूले चाहिँ आफैले डिसाइड गर्नुपर्छ भन्दाखेरि आफैले डिसाइड गर्न छोडिदिउँ, तर आफैले डिसाइड गर्न छोडिदिँदाखेरि कन्सिक्वेन्स चाहिँ के हुनसक्छ त त्यसको भनेर अब त्यो चाहिँ इभ्यालुएट गर्ने हो नि त। हामी अब कि 1930s मा गएर अब टाइम ट्राभल गरेर 1930s मा जान पाए अरे होइन, अनि तिमीलाई चाहिँ अब हिटलरको प्रोपागेन्डा रोकिदिने तिमीसँग शक्ति छ भने त होइन होइन, नेचुरल कोर्स अफ थिङ्सबाटै जाओस् न, हेरौँ न के हुँदो रहेछ। अब यो ट्रायल 2 हो क्या, अब ट्रायल 2 मा चाहिँ गर्छन् कि गर्दैनन्, हात बाँधेर त हेर्ने कुरो हुँदैन नि त। सो अब तिमी त्यही ब्रिङ्कमा छौ क्या अहिले। एकदम होइन, मेरो पर्सनल ओपिनियनमा गयो भने त म बोल्न मिलेन होइन, बट आई गेट यो पोइन्ट दो। यो त एकदमै जेन्टलमेन्स आर्गुमेन्ट भयो। सो मैले इकोनोमीको कुरा गर्दा चाहिँ वाट आई वाज मिनिङ टु से इज यो हेर्दै जाँदा चाहिँ आई वाज गेटिङ इनसाइड अ ऱ्याबिट होल क्या। अब फ्युचरमा पुग्यो त्यसपछि होइन, वाट इज द फ्युचर अफ इकोनोमी भन न। अहिले डिजिटल प्रडक्ट छ, त्यसपछि कुराहरू आयो होइन, तिम्रो त्यो जिरो मार्जिनल कस्टको कुराहरू छ, यस्तो कुराहरू आयो भने वाट इज द फ्युचर अफ इकोनोमी भन्ने कुरा आउँछ क्या। यो पनि चेन्ज भयो। अब मिडियाले गर्दा इन्टरनेटले गर्दा वाट इज द फ्युचर अफ सोसाइटी भन्ने कुरा आउँछ क्या। अनि त्योभन्दा माथि सोच्दै गयो भने के त इभोल्युसनरी चेन्जेस अथवा नेचुरल केही चेन्जेसहरू नै नयाँ टेक्नोलोजीले गर्दा आउँछ कि भन्ने कुराहरू पनि थियो क्या। अब यो कुराहरू गर्दै गयो भने हामी फ्युचर एपिसोडमा चाहिँ यो कुराहरू डिस्कस गर्नु चाहिँ पर्छ होइन। त्यही अब हामी अलिक धेरै बाहिर गयौँ, हल्का नेपालको लागि सोचौँ त। यसले नेपालमा चाहिँ के हुनसक्छ रेमिफिकेसन्सहरू, सोसियल डिलेमालाई हामीले नेपालमा ओभरले गऱ्यौँ भने। मैले एकदम नेपालमा देखेको चाहिँ जुन यो सोसियल डिलेमाको फर्स्ट पार्ट थियो एडिक्टिभ हुने, यसले चाहिँ किड्स भन्ने अथवा पिपल भन्ने उनीहरूको यो सेल्फ वर्थ भन्ने कुराहरू होइन, यस्तो कुराहरूलाई चाहिँ एकदम इम्प्याक्ट गरे जस्तो लाग्छ। किनभने सानोदेखि नै सोसियल मिडियासँग अट्याच भइसक्यो, सो फेमिल्यारिटी भइसक्यो, उनीहरूलाई साथीहरू जे हुन्छ नि त्यो सोसाइटी नै इन्टरनेटमा छ नि त। सो एक्सेप्टेन्स पनि निड बढी हुने अनि यस्तो कुराहरू चाहिँ एकदम देखिरहेको जस्तो लाग्छ कि मलाई अहिले समाजमा हो नि। अब जे पनि कुरा फिल्टर बेस्ड छ होइन। अब
हामी एउटा सर्टेन लेभल अफ स्ट्यान्डर्ड्स कुनै पनि कुरामा ब्युटी भयो बडी वेट भयो जेसुकै कुरामा पनि एउटा स्ट्यान्डर्ड सेट भइसकेको हुन्छ सोसियल मिडियाले गर्दाखेरि होइन अब त्यही भिडियो मुभीमा पनि डकुमेन्ट्रीमा पनि भनेको छ नि त पहिलाभन्दा अब 10 देखि 14 एजमा मेन्टल इलनेसेसहरू चाहिँ 150%ले ग्रोथ भयो कि यस्तै के स्ट्याट छ एउटा जो छ अब त्यो त एक्ज्याक्टली अब त्यो दुईवटा कुरा हुनसक्छ एक त पहिला पनि भइरहेको र सोसियल मिडियाले गर्दा हामीले बढी थाहा पाएको भन्ने एउटा आर्गुमेन्ट हुनसक्छ अर्को भनेको चाहिँ होइन यसले गर्दाखेरि चाहिँ कतिवटा टेन्डेन्सीलाई चाहिँ एक्जाजरेट गरिदिरहेछ है सिड थियो पहिला अब फरेस्ट बनाइदिरहेछ यसले भन्ने जस्तो नै आर्गुमेन्ट हुनसक्छ होइन अब त्यताबाट चाहिँ हामी जोगिनु पनि आवश्यक छ अहिले नै पनि हेर्न सकिन्छ अब बिकज अब यो नराम्रो कुरा होइन एभ्री वान्स गेटिङ टु भोइस देयर ओपिनियन चाहिँ पटक्कै पनि नराम्रो कुरा होइन तर हामी कति पोलर हुँदैछौँ क्या एक अर्काबाट जस्तो लाइक माइन्डेड पिपलको खोजीमा चाहिँ अब मलाई अब एउटा कुरा रिलिजनको बारेमा मलाई कुरा चित्त बुझेन अरे होइन अब मैले चाहिँ अब एग्नोस्टिक एथिस्टहरू खोज्दै जान्छु अनि अब त्यही सर्कलमा भिज्दै जाने नेपालमा पनि यो एकदमै टेन्डेन्सी हाई छ होइन अब सबै कुराहरू अलिकति अब दुईवटा एक्सट्रिममा गएर मात्रै हुन्छ अब त्यो मजदारमा ब्रिज टाइपको घट्दै गएको सोसियल मिडिया हामीले खोल्यो भने मजाले देख्न सकिन्छ होइन एक्ज्याक्टली होइन अब यसमा चाहिँ अब मेन एकदमै म त यसलाई पनि प्रब्लम चाहिँ मान्दिनँ होइन बिकज चेन्ज इज इनेभिटेबल होइन अनि अब अगेन अपग्रेड योरसेल्फ के अरे त्यो इभल्भ अर रिमेन भन्छ होइन त्यही त अब जस्तो सोसियल मिडिया सोसियल डिलेमालाई नै एकपल्ट फेरि ताने है त मैले जस्तो त्यसमा देखाएको छ नि त अब त्यसमा दुईवटा डेटा के प्रेजेन्ट गराएको छ भने युएसको यो रिपब्लिकन र डेमोक्रेटहरू अब जतिसुकै अहिले त एकदमै पोलारिटी लास्ट एक्सट्रिममा छ होइन अब त्यो मिडियनले एकअर्कालाई देखिसक्दैन भन्ने जस्तो छ जब कि पहिला त्यस्तो थिएन भन्ने अब नेपालमा यस्तो खाले थट एक्सपेरिमेन्टहरू सायद भएको छैन मैले भेटिनँ केही पनि त्यही भएर त्यसैलाई नै एक्स्ट्रापोलेट गर्ने हो भने त नेपालमा पनि त्यो हुनसक्छ नि त हाम्रोमा अहिलेसम्म एटलिस्ट पोलिटिकल सेन्समा आर्गुमेन्ट हुने भनेको खालि चुनावको बेलामा हुन्छ होइन चुनावको बेलामा गाउँमा हातपिट के अरे झगडा कुटपिटहरू हुन्छ त्योभन्दा बाहिर त सबैजना भाइचारा पुरै गरेर बसेको होइन तर अब त्यही टेम्प्लेट आइदियो भने त नेपाल पनि अझै फ्रेगमेन्टेड हुनसक्छ नेपाली सोसाइटी पनि हामीले अलरेडी अब सोसियल मिडियामा यत्रो फ्रेगमेन्ट भएको देखिरहेछौँ होइन सानो कुरा आफूलाई अपाच्य टाइपको कुरा भयो भने ड्याङडोङ गरिदिने अर्कोले अझै त्यसमा होइन यसले यति भनौँ म योभन्दा पनि अझै डेन्जर भनिदिन्छु भनेर त्यसरी थप्ने जित्नुपर्ने त्यस्तो धेरै भइरहेछ यसले गर्दाखेरि अब डिस्कनेक्ट भनौँ न इन्डिभिजुअलहरू बिच डिस्कनेक्ट बढ्दै गएको देखिन्छ है अब त्यो त ठुलो प्रब्लम भइ नै हाल्यो म चाहिँ यसलाई राम्रो चाहिँ म भन्न चाहन्न होइन किन भन्दा हु एम आई टु जज हुन्छ नि गुड र ब्याड होइन यो खालि चेन्ज हो अनि अब बच्चाहरू चाहिँ अहिले चाहिँ अब टिभी फोन नभइकन आइप्याडहरू ट्याब्लेटहरू नभइकन कार्टुन नहेरिकन के पनि नगरिदिने भएको छ होइन अनि अब खेल्न जाँदैनन्हरू पनि भन्छन् मान्छेहरू होइन तर त्यो चाहिँ म चाहिँ पार्ट अफ चेन्ज हो भनेर भन्छु कि होइन पहिला जुन लेभलको फोर फादर्सले एक्सर्साइज गर्थ्यो होला अर्कै पाराले खेल्थ्यो हामीले पनि त्यो खेलेनौँ नि अबको बच्चाले अझै खेल्दै जाँदैन त्यो त्यही नै हो त्यो हामीले मान्नुपर्छ क्या गर्दै राम्रो हुन्थ्यो त्यो भयो नि नभए नि त्यो मतलब भएन होइन अब त्यही हामीले पनि अब स्कुल जाने बेला खाना नखाइदिने टिभी नै हेर्नुपर्ने हुन्थ्यो तर त्यसले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरू चाहिँ एकदम नयाँ च्यालेन्ज भएको छ बच्चाहरूलाई चाहिँ कसरी हुन्छ नि अब मनाउने हुन्छ नि यो त अब रिवार्ड सिस्टम होइन कि हाम्रो चाहिँ ब्राइब पारेको छ क्या यो गरिदिस् भने हेर्न दिन्छु यो गरिदिस् भने यस्तो गरिदिन्छु भन्ने छ अब त्यसले झन् पछि कस्तो इफेक्ट हुने हो ठुलो भएपछि होइन सोसल डिलेमाको कुरा गर्दा अर्को भनेको चाहिँ अब यसले चाहिँ एकदम अब उसले भने जस्तो सेल्फ स्टिम बच्चाहरूमा अब ठुलोहरूमा पनि पुरा मेन्टल हेल्थहरू हुन्छ नि अब जसको हेरे पनि राम्रो मात्रै देख्ने अब रियलमा त त्यस्तो हुँदैन होइन अब मान्छे हो डाँड लागिहाल्छ होइन अब पार्ट अफ ग्रोइङ अप होइन सबैको त्यसले गर्दाखेरि अहिले चाहिँ अब एक हिसाबले बढेको पनि हुनसक्छ होइन किन भन्दा सोसल मान्छेहरूले त धेरैको देखेकै हुन्थ्यो तर अब चाहिँ इन्ट्रोभर्टहरू जो चाहिँ मान्छेहरूलाई भेटेकै हुँदैन थियो उनीहरूले पनि सोसियल मिडियाबाट चाहिँ अरूको लाइफ झन् गुड एन्ड बेटर भएको देख्छन् क्या सो आई गेस पहिलाको इन्ट्रोभर्ट भन्दा अहिलेको इन्ट्रोभर्टहरू अझै पनि मेन्टली अनह्याप्पी होलान् होइन फ्रम द्याट स्पेकुलेट गर्न पाइयो तर चाहिँ स्पेकुलेट गर्न पाइयो अब पोल्यारिटीको कुरामा चाहिँ सर्टेनली इन्क्रिज चाहिँ हुन्छ होइन इन्क्रिज चाहिँ किन हुन्छ भन्दाखेरि अहिले भने जस्तो चिया गफमा मात्रै पहिला हुन्थ्यो होला ल होइन अरू बेला भाइचारा मेन्टेन भयो भने चिया गफमा त डिफ्रेन्ट पोलिटिकल हुन्थ्यो कि झगडा त हुन्थ्यो अब इमेजिन पहिला चिया गफमा हुँदाखेरि कस्तो पनि हुनसक्थ्यो नि त 4-5 जना अर्को कुनै पार्टीको कुरा हुँदा र म भयो भने म एक्लो पर्थेँ त्यहाँ तर अब मसँग त सोसियल मिडियाबाट त मसँग मेरो आफ्नो टिम छ क्या उनीहरूसँग उनीहरूको टिम छ क्या म डराउनु पर्ने छैन क्या मसँग मेरो पुरै फोर्स छ नि त पछाडि वाइ वुड आई ब्याक डाउन होइन अनि प्लस नट जस्ट द्याट अब कस्तो सोसाइटीमा ग्रो अप भएको छ भन्दा आफूले अलिकति पनि अगेन्स्ट द घरको बारेमा बोल्यो भने बाउले चाहिँ अब यो कानदेखि अर्को कानसम्म गर्ने गरी झापड हान्ने हो नि त होइन पुरा बाघ झापा हान्ने हात हो मतलब भन्न खोजेको
त्यत्रो हात पनि पुरै डामै बस्थ्यो यार यहाँदेखि यहाँसम्म पुरै होइन। त्यस्तो भइसकेपछि कहिले आफ्नो ओपिनियनै भोइस गर्न नपाएको मान्छेले त्यस्तो प्लेटफर्ममा फेरि त्यसको कुनै कन्सिक्वेन्सेस पनि छैन, जसलाई जे भन्दै नि भयो होइन। अन्त झन् बबालाई ठुलो रूप त लिइहाल्छ नि त्यसले होइन। यो एउटा त्यही तिमीले अहिले भने जस्तै अब पहिला अब चोकमा हुन्छ नि अब 5 जना 1 जना हुँदाखेरि अब झगडा हुने त चान्स हुँदैन थियो। यसको आर्गुमेन्ट यो छ अरे, त्यही भएर अहिले त अब सोच न त्यही केसमा 5 जना भएको भए त ल भिड्ने हो नि त, हाम्रो त फेरि गो टु त्यही हो नि त। अब बराबर भइसकेपछि त भिड्ने हो। अब त्यो त अब एभिडेन्ट हुन थाल्छ, हामीले रियल लाइफमा देख्न थाल्छौँ एकदमै डिस्टोपियन वर्ल्ड। तर फेरि यो कुराहरू हाम्रो केसमा चाहिँ यो कुराहरूमा द एल्गोरिदम हेज मच लेस टु डु नि त होइन। किनभने त्यो बाहिर जस्तो जुन लेभलको इन्फर्मेसन ग्यादर गराएको छ, हाम्रोमा अहिले बिस्तारै कन्टेन्ट बढ्दैछ होइन, मान्छेहरू कन्टेन्ट क्रिएसनमा अगाडि जाँदैछ। सो त उनीहरूलाई ऱ्याबिट होल फिड गर्न एकदमै सजिलो छ। किनभने भनौँ न नेपालमा हामी युजली इङ्ग्लिसमा टाइप पनि गर्दैनौँ धेरै मान्छे, इङ्ग्लिसमा गरे नि रोमन हुन्छ, रोमन हुन्छ। सो रोमनलाई ट्रान्सलेट गर्ने इन्जिन्सहरू जान्छ, तर त्यो ट्रान्सलेट गर्ने इन्जिन्सहरू बनेको अझै टाइम छ नि त। अहिले यो लेभलको वी आर लुकिङ एट यु नेपाली रिसर्चर्स, नगर त्यस्तो भनेर भन्न खोजेको होइन, गर चाहियो, वी निड द्याट। होइन त्यही त जस्तो भन न अहिले एउटा लेभलको पार्टिसनसिप त देखिन्छ नि त। भन न 2टा फ्याक्सन क्रिएट भएको 3टा झन् यो भएपछि आइदर झन् धेरै फ्याक्सन क्रिएट हुन्छ, अर यो बन्दासम्म चाहिँ एज त्यो ट्रिस्टन ह्यारिस सेड एथिकल डिजाइन्सहरू इम्प्लिमेन्ट भएर चाहिँ यस्तो कुराहरू रोक्ने केही गार्डरेल्सहरू चाहिँ बनिसक्छ क्या। होपफुली हामीले यो सबै स्टेपहरू सेभ गर्न पाऊँ। तर पाएनौँ भने त फेरि अब इन्टोलरेन्स त बढ्दै जान्छ होइन। अब पहिला पो अब अर्कोले केही कुरा भन्यो भने त्यसको कुरालाई मैले जित्न नसक्ने चान्स हुन्थ्यो, सुनिदिउँ न त भने जस्तो हुन्छ। तर अहिले त अब सुनिदिउँ न त भन्ने आवश्यकता छैन नि त, किनभने मेरो कुनै पनि एउटा ओपिनियनलाई अब त आर्गुमेन्ट सकिने ठाउँै छैन क्या। एक्ज्याक्टली पहिला त त्यो त्यसमा मात्रै हो, मलाई 3 जनाले उडायो भने त्यो कुरा त्यहीँ सक्यो, मैले त्यो प्लेटफर्म फेरि पाइनँ भने ठाउँै थिएन। अब त मलाई कसैले उडायो नि म खोजी फेरि झगडा गर्न जान सक्छु क्या। एक्ज्याक्टली फर द सेम रिजन, यही रिजनको पोजिटिभ साइड हेर्ने हो भने इट्स द मोस्ट ब्युटिफुल थिङ इन्टरनेट क्रिएटेड क्या। जस्तै विकिपिडिया हेर न, पोजिटिभ साइड त यार एकदमै यार पोजिटिभ साइड त्यो 2015 को अर्थक्वेक होइन, 2015 को अर्थक्वेक न रेडियो चलिरहेको थियो न टिभी चलिरहेको थियो, एन्ड आई कुड सी अल द अपडेट्स इन रुटिन अफ नेपाल बन्द अनि मेन्सरुम। मान्छेले जे जति भने पनि स्पिकिङ अफ व्हिच मान्छेहरू रेलेभेन्ट नहुन सक्छ। पहिलाको मेन्सरुम बन्द भएछ नि, 1 लाख जनाको ढुकढुकी रोकिदिएछ, 3 करोडको ढुकढुकी हो, केटाहरू मात्रै थियो त्यही पनि। त नयाँमा छिरिसकेमा बट स्टिल भनिदिरहेको। अनि होइन त्यही जस्तो अब त्यही अब पार्टनरले अघि भने जस्तै अब मान्छे नै दोषी हो अन्तिममा गएर होइन। किनभने नेपाली नै सोसाइटीको कुरा गर्ने हो भने जहाँ चाहिँ अब यो एल्गोरिदम अहिलेसम्म आइसकेको छैन, त्यहाँ पनि अब वाट्सएप हुन्छ, भाइबर हुन्छ, केबाट हुन्छ, यस्तो सबै त गरिरहेको हो नि त होइन। भ्रामक कुराहरू फैलाइरहेको, त्यो नभइकन पनि फेक न्युजहरू फैलिरहेछ। सो एट द एन्ड अफ द डे मान्छे नै हो दोषी। अब उनीहरूले धेरै ऱ्याबिट होलमा हामीलाई विवेक हो के दोषी, विवेकको के दोष छ मलाई? विवेक बेचारा कहाँ बसेर के काम गरिरहेछ? विवेक त अनि त्यो त उसको फ्रिडम छ नि, सोचोस्। तर अब लास्टमा म चाहिँ के भन्छु भन्दा एज अ नेपाली अडियन्सहरूलाई चाहिँ होइन, अब हो डेटा छैन सोसियल मिडियामा, तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अनलाइन न्युज साइटहरू धेरै छ जुनलाई चाहिँ बाहिरबाट चाहिँ फन्डिङ गरेर कन्ट्रोल गर्न सकिन्छ विदाउट फेसबुकको स्पोन्सरसिप पनि पुरै न्युज साइटभरि चाहिँ डाटाहरू ल्याउन सकिन्छ। सो वाइल अब हुन्छ नि कम्युनल थटमा चाहिँ कन्ट्रोल गर्ने सेन्सर गर्ने आफ्नो ठाउँमा छँदैछ, बट अगेन बी स्केप्टिभ एकदमै हुन्छ नि। त्यो एकदम टिनफोइल ह्याटै लगाएर भए पनि हुन्छ नि, कान्तिपुरले हाले पनि म चाहिँ एकैपल्ट पत्याइहाल्न चाहिँ हुन्न भन्छु है। म चाहिँ डगमेटिक भएर त हुँदैन पनि। त्यही त अब अनि अब जस्तै अब त्यही वेस्टर्न वर्ल्ड हेरेर चाहिँ के विचार गर्नुपर्छ, इफ दे क्यान बी एक्सप्लोइटेड वी कुड बी नेक्स्ट। अहिले छैन, and we are easy, they'll exploit us, अर्को कुरा। so better be ready। अब जस्तो यो राइट विङ मुभमेन्टै पनि त अब संसारको सबैभन्दा पढे लेखेको देशहरूमा पनि त भइरहेछ नि त होइन। अब युएसको त ल अब एजुकेसन क्वालिटी कस्तो छ त डिबेटेबल होला अरे, तर जस्तो अब जर्मनीमै हो रिसेन्टली मात्रै क्युएननको ठुलो पक्रेको भनेको, अब फ्रान्समै त्यत्रो अब अहिले भाइलेन्सहरू, युकेमै पनि ब्रेक्जिट पनि त युकेको ब्रेक्जिट पनि त त्यही त पुरै सोसियल मिडियाबाटै उत्यो भन्ने छ त, क्याम्ब्रिज एनालिटिका नै। तर अब ब्रेक्जिटमा पनि हुन पनि सक्छ, त्यसलाई मैले त्यसरी फलो गरेको छैन। त्यही त्यसो अब पढे लेखेको देशहरूमा त त्यो छ अवस्था भनिसकेपछि होइन, हामीले त अब अहिले मात्रै हो पढाइ भनेको के हो भन्ने थाहा पाएको, त्यो पनि के पढाएका छन् भने जे देख्यो त्यो चाहिँ सत्य हो, त्यसलाई क्वेसन गर्न मिल्दैन भन्ने पढाएका छन्।
त्यो भइसकेपछि अब हामीले देख्ने बित्तिकै फेस भ्याल्युमै पत्याउन मन लाग्छ। अब सबैको बाबुआमाले मेसेज गर्छन् होला बेला बेलामा होइन, यो फलाना ठाउँमा यस्तो न्युजहरू जे पाए त्यो न्युजहरू त पठाइरहेको हुन्छन्। अब त्यो त अर्को प्रब्लम छँदै नै छ। नेपालमा हाम्रो इन्डिभिजुअल प्राइभेसी एक्टहरू छ होइन, इन्डिभिजुअल प्राइभेसी एक्ट 2018 छन त छ होइन। नेपालमा अर्को एउटा कुरा इम्पोर्टेन्ट मलाई याद आइहाल्यो। अब यसको फरक पर्सेप्सन निक्लेला यो वर्डबाट, बट भेरी इम्पोर्टेन्ट थिङ नेपालमा एकदमै इम्पोर्टेन्ट, जस्ट बिकज एभ्रिबडी सेज द्याट इट्स राइट अर एभ्रिबडी इज डुइङ इट, इट विल नट अलवेज बी राइट। यो चाहिँ एकदमै नेपाली समाजलाई एकदमै हो। त्यो फन्डामेन्टल अफ डेमोक्रेसी हो नि त, सबैले भोट हाल्यो भने मान्छे नमान्ने होइन। हाम्रो चाहिँ त्यो एकदमै छ, सबले गरिसकेपछि यही नै हो, यही नै गर्ने हो, यसमै गर्ने हो, त्यो एकदमै छ क्या हाम्रो चाहिँ। अनि दिस इज मोर डेन्जरस देन सोसल डिलेमा एन्ड फेक न्युज क्या खास होइन। यही कुरा ट्रान्सलेट भएर सोसियल मिडियामा जाने होइन त अनि हो, अनि त्यहाँ गएर उग्रो रूप लिने हो। द्याट्स माई पोइन्ट। जस्तो अनि त्यही अब जस्तो त्यही त अनि के भयो भने हामी एज अ सोसाइटी धेरै कुरामा भनौँ न, जस्तो अब रेगुलेटरी हिसाबले गभर्नेन्सको हिसाबले हेर्दाखेरि अब त्यहाँ नपुग्दैखेरि नै एकैचोटि सोसियल मिडिया आइदियो क्या। सोसियल मिडिया फेरि हाम्रो सोसाइटीको लागि डिजाइन नभएको हुनसक्छ, किनभने हामीसँग त्यो रेगुलेट गर्ने बडीहरू छैन। अनि त्यही भएर अब ब्रिटेनले मुख छाड्यो भनेर या पुलिसहरूलाई गाली गर्यो भन्दैमा पक्र्दाखेरि हाम्रो चाहिँ आउटपोर हुन्छ क्या। जब कि अब यो लर्निङ कर्भ हुन्छ, स्टेपहरूले चाहिँ त्यहाँसम्म पुग्ने हो। यो कुरालाई चाहिँ अब थाहा भयो नि त होइन, गीतमा यति गाली गर्न चाहिँ पाइने रहेछ है, यति गर्दैमा पक्र्न हुँदैन भनेर अब सर्वोच्च अदालतले भनिदिइसकेपछि नेक्स्ट टाइमको लागि लर्निङ भयो नि त। तर रियाक्टिभ मात्र नभएर कति कुरा प्रोएक्टिभ पनि हुन सकिन्छ नि त। सो प्रोएक्टिभ हुनको लागि चाहिँ अहिलेदेखि नै एभ्रिथिङलाई चाहिँ सकेसम्म फ्याक्ट चेक गर्ने होइन। फ्याक्ट चेक गर्न सकिँदैन, पहिला पनि भनेको हो, यो आफ्नो लाइफमा रेलेभेन्ट छैन भने बाल हान्दिने होइन। हरेक कुरामा आफ्नो ओपिनियन दिइराख्नु पर्दैन। त्यो लिभ द्याट जब टु पडकास्टर्स होइन, हामी गर्छौँ त्यो काम। तर अनि त्यही हो, यस्तो ठेक्का लिएको हो नि पुण्य गौतमले रामले। पुण्य गौतमलाई पनि जेल हाल्थ्यो त, ए समातेर लगेर कोरोना चेक गर्यो भन्दै थियो पुण्य गौतमलाई, टियुको पिएचडीलाई। अनि अब युट्युबको त अर्कै छ फेरि, त्यति भन्दै छोटो बनाउने भन्दै युट्युबको त कुरै नगर, त्यो डिफ्रेन्ट क्लाउड। छोटो मिठो पार्ने भनेर 3 जना भएको भन्दै पनि लामो भइगयो। हाम्रो पाण्डा धेरै बिच्किन्छ, किनभने सबै एडिटिङ चाहिँ पाण्डाले गर्छ। सबैजनाले धन्यवाद भनिदिनु होला पाण्डालाई, त्यही भएर हामी पनि यहीँबाट धन्यवाद भन्छौँ। जानुभन्दा अगाडि ट्याक्क लाएर रिकमेन्डेसन चाहिँ हान्दिउँ न त। सुरु मैले गरिदिएँ है त। अब यत्रो सोसल डिलेमाको बारेमा कुरा गरियो, एकपल्ट सोसल डिलेमा चाहिँ हेर्नुहोस्। गाह्रो छ, पचाउन अलिक गाह्रै हुन्छ होइन, अलिक एक्सट्रिम हुन्छ, लास्टै डिस्टोपियन वर्ल्ड पेन्ट गरिदिएको छ, त्यही भएर पचाउन गाह्रो हुनसक्छ। तर पनि मैले पहिला पनि रेकमेन्ड गरिसकेको छु, फेरि पनि गर्छु। बट लाइक वी सेड, वाच इट विथ अ हेल्दी स्केप्टिजम, लाइक वी सेड। अहिले भनेको जस्तै के छ तिमीहरूको रिकमेन्डेसन होइन? देयर इज अ बुक कल्ड द स्केप्टिक्स गाइड टु द युनिभर्स। मैले राइटरको नाम बिर्सेँ, म लिङ्कमा हालिदिन्छु है। इट्स अ नाइस बुक, द स्केप्टिक्स गाइड टु द युनिभर्स। गाइड टु द युनिभर्स। यो मलाई उसको होइन, हाम्रो यो स्टेभन नोभेला समथिङ लाइक द्याट हो होला। ओके, सो अब आज कुरा सोसल डिलेमाको भए पनि भित्र ड्राइभिङ फ्याक्टर भनेको चाहिँ एआई हो होइन। सो देयर इज अ सङ रिटन बाई एआई होइन, जेएलपिटी होइन, सरी, GPT-3 जुन चाहिँ नयाँ निक्लेको अहिले एआईको एकदम नयाँ के भन्छ ब्रेक थ्रु हुन्छ नि, नयाँ फाइन्डिङ हो होइन। अब एउटा एआईले लेखेको गीत छ, अनि त्यो चाहिँ लिरिक्स चाहिँ एआईको हो, एन्ड सिङ्गर एज GPT-3 एन्ड वाट नट, GPT-3 को गीत हो। सो विल पुट द्याट इन डेस्क्रिप्सन। राम्रो गरेको छ एआई, एकदम पुरा क्रिएटिभ एआई छ। नाइस टु हियर द्याट। एकपल्ट डु लिसन टु इट। गीत लेख्न सक्छ छैन, एआईले लेख्न थालिसक्यो, खैर केही छैन। 20 वर्ष अगाडि त्यही एआई आउँछ नि त तिम्रो घर अगाडि बन्दुक लिएर। हाम्रो डेस्क्रिप्सन एआईले लेख्छ नि। अब ल, अन द्याट नोट we've come to the end of today's episode as well. एपिसोड 14 पनि सकिसकेको छ। छोटो मिठो होचो अग्लो भन्दा यहाँसम्म आइयो। सुनिदिनु हुने सबैजनालाई धन्यवाद। तपाईँहरूलाई के कस्तो लाग्यो फिडब्याक पठाउनु होला हामीलाई पक्कै पनि, सधैँ जस्तै। त्योभन्दा बाहेक we've got the Google form to reach out to us. रिकमेन्डेसन्सहरू सबै तल राखिदिने नै छौँ। यसै साथ लाइक, सेयर, सब्सक्राइब। थ्याङ्क यू सो मच। भनेपछि तिमीले चाहिँ अब डेटिङ प्रोफाइलमा आउँदाखेरि माई प्रेफरेन्स इज ओन्ली बाउन भनेर भन्न पायो क्या? त्यही भने त मैले, सामाजिक सोपानबाट तल झर्नै जान्दैनन् मान्छेहरू, अरूलाई चढ्न दिँदैनन्। सामाजिक सोपान